दर्शकवृन्द नमस्कार। दलाल तन्त्र विघटनको पछाडिका 3 मुख्य आधारहरू भन्ने विषयमा आज हामी एउटा विशेष रिपोर्ट लिएर प्रस्तुत भएका छौं। केपी ओलीले संसद विघटन किन गर्नु पर्यो होला? केही मानिसहरूले यो घटनालाई सत्ताधारी दलभित्रको झगडाको कारणका रूपमा लिएका छन्। केही मानिसहरूले यसलाई ओलीको महत्त्वाकांक्षाका रूपमा हेर्ने गरेका छन् भने कसैले यसलाई माधव समूहको अवरोधको परिणामका रूपमा व्याख्या गरेका छन्। यी सबै कारणहरू बाहिर देखाइने निमित्त कारणहरू मात्र हुन्। संसदीय विघटनको असली कारण हामीले यसको ऐतिहासिक पृष्ठभूमिको सन्दर्भमा खोज्नु पर्दछ। जुन बेला 12 बुँदे समझदारी भएको थियो त्यो बेला विश्वको राजनीति पश्चिमा वर्चस्वमा आधारित एक ध्रुवीय थियो। नेपालभित्रको बाह्य शक्ति सन्तुलनमा इन्डियाको एकाधिकार थियो र विदेशभित्रको आन्तरिक शक्ति समीकरण पूर्ण रूपमा दलहरूको पक्षमा ढल्केको थियो। आज ती 3 वटै अवस्थाहरू उल्टिएका छन्। विश्वको शक्ति सन्तुलन बहुध्रुवीय भएर गएको छ। नेपालभित्रको बाह्य शक्ति सन्तुलनमा इन्डियन प्रभुत्व तेस्रो स्थानमा खुम्चिएको छ भने देशभित्रको आन्तरिक शक्ति समीकरण दलाल दलहरूका विरुद्धमा उभिएको छ। दल नामका अपराधी विदेशी गिरोहहरू जनताबाट पूर्ण रूपमा तिरस्कृत भएर गएका छन्। जुन 3 वटा मूलभूत आधारहरूका भरमा 12 बुँदे विदेशी डिजाइन लादिएको थियो, ती सबै आधारहरू भत्किएपछि यो अपराधी तन्त्रलाई भरथेक गर्ने कुरा बाँकी रहेन। जग नै भत्किएपछि भवन भत्किनु र यसका अङ्गहरू छेदविच्छेद हुनु स्वाभाविक थियो। संसद विघटनको घटना अब यो प्रणाली फर्कन नसक्ने गरी विघटनको दिशामा धकेलिएको घटना हो। संसद विघटन राजनीतिक कि कानुनी प्रश्न? 2/3ले काम नगर्ने व्यवस्थाको चुनाव किन गर्ने? संसद विघटनको घटनालाई कानुनी रूपमा हेर्नु ठूलो भूल हुन जान्छ। विदेशी दलालहरूले संविधान र कानुनका धारा र दफामा घुमाएर नेपालीहरूलाई 30 वर्षदेखि गोल चक्करमा घुमाउँदै आएका छन्। अब यस्तो बहसको कडा रूपमा प्रतिवाद हुनुपर्दछ। दलालहरूको शासनमा राज्य कहिले पनि संविधान र कानुनबाट चलेको छैन र चल्दैन पनि। देशको अर्थतन्त्र संविधानको कुन धाराले बेचेको हो? दासढुङ्गा दरबार हत्याकाण्ड, 17,000 नेपालीहरूको हत्या र गैर हत्याकाण्ड कुन कानुनले छानबिन गर्न रोकेको हो? भ्रष्टाचार गर्न कुन कानुनले अनुमति दिएको हो? 2063 वैशाख 11 गते संसदको पुनर्स्थापना कुन कानुनले गरेको थियो? 40 लाख इन्डियनहरूलाई नागरिकता संविधानको कुन आधारले वितरण गरिएको थियो? एनजिओहरूले मन्त्रालय चलाउने कानुन कहाँ छ? संसद विघटनको घटना राजनीतिक हो, कानुनी प्रश्न होइन। 2/3 नजिकको बहुमत दिएर पनि सरकार चल्दैन भने अब केका लागि किन चुनाव गर्ने? प्रत्येक नेपालीका टाउकामा 60,000 विदेशी ऋण पुर्याउने लुटेरा तन्त्र किन स्वीकार गर्ने? 80 लाख नेपाली देश निकाला गर्ने व्यवस्थामा किन घुम्ने? चुनावको बकवास गर्नेहरू आततायी हुन्। संसदीय प्रणालीको अन्त्य अबको एकमात्र आवश्यकता हो। संसदीय प्रणाली नै अस्थिरता र अभिशाप हो। केपी ओलीले संसद विघटन गरेको ठिक कि ओलीको सरकार ढलेर प्रचण्ड प्रधानमन्त्री भएको ठिक भन्ने बहस नेपालीहरूका लागि कुनै तुकको बहस होइन। ओलीले संसद विघटन गरेर अस्थिरता ल्याए भन्ने एक थरी दलालहरूको कुतर्क छ। ओलीले संसद विघटन नगरेको भए उनको सरकार ढल्थ्यो भन्ने कुरा संसद सचिवालयमा दर्ता गरिएको अविश्वास प्रस्तावले देखाइसकेको छ। संसद विघटन गर्दा केही कालका लागि प्राप्त हुने हो ओलीको निरङ्कुशता। उनको सरकार ढलेको भए 3-3 महिनामा सरकार बदलिने अस्थिरता उत्पन्न हुन्थ्यो। यस्ता निकृष्ट परिणामका पक्ष र विपक्षमा बहस गर्नु निकम्मापन हो। संसद विघटन भएर माधव दाहाललाई घाटा लागेको छ। अविश्वास प्रस्ताव पारित हुने अवस्था आएको भए ओलीलाई घाटा लाग्थ्यो। सत्ताधारी दल विभाजन हुने निश्चित थियो। यस्तो अवस्थापछि कसैको बहुमत हुँदैन थियो
र विदेशीहरूले एक सिटे व्यक्तिलाई पनि प्रधानमन्त्री बनाउन सक्थे। दुई ठाउँको हरुवा माधव नेपाल र खिलराजको तमासा हामीले हेरिसकेका छौँ। सत्ताधारी दल फुटिसकेको छ। संसदको पुनर्स्थापना भएपछि कसैको बहुमत हुँदैन र विदेशीहरूले दल नामका विदेशी गिरोहहरूलाई सत्तामा पुर्याइदिने बार्गेनिङ गरेर आफ्नो विश्वसनीय एजेन्टलाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा प्रस्तुत गर्नेछन्। 10 वर्षको पञ्चायतकाल छोडेर 2007 साल यताको 40 वर्षे संसदीय शासनकालमा 33 जना प्रधानमन्त्री भएका छन्। बीचमा त्रिभुवन महेन्द्र र ज्ञानेन्द्रले 3 पटक प्रधानमन्त्रीको काम चलाएको घटना जोड्ने हो भने 40 वर्ष संसदीय कालमा 36 वटा प्रधानमन्त्री भएका छन्। संसदीय प्रणाली नै नेपालको अस्थिरता र अभिशापको मूल कारण हो भन्ने कुरा यसैबाट थाहा हुन्छ। तसर्थ अहिलेको बहस ओली कि संसदको पुनर्स्थापना भन्ने होइन। बहसको विषय संसदीय प्रणालीको अन्त्यको हो। यो विदेशीहरूले हस्तान्तरण गरेको आयातित प्रणाली हो जो देशको मौलिकतासँग कतै पनि मेल खाँदैन र स्वदेशी पात्रहरू स्वीकार गर्दैनन्। दलाल तन्त्र विघटनको पछाडिका 3 मुख्य आधारहरू भन्ने विषयमा आज हामीले प्रस्तुत गरेको रिपोर्टबारे तपाईको कुनै जिज्ञासा भए आफ्नो धारणा प्रतिक्रिया मार्फत जनाउनुहोला। धन्यवाद।